उद्योगी व्यवसायीहरूले स्वदेशी लगानीकर्ता स्थापित नहुने गरी वैदेशिक लगानी भित्राउन माग गरेका छन्। कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलका क्रममा व्यवसायीहरूले नेपालमा विदेशी कम्पनीले लगानी गर्दा नेपाली मौलिकता हराएर जानेतर्फ सचेत हुन आग्रह गरेका हुन्। जम्मै मार्केट अक्वायर गर्ने किसिमले उनीहरूले एकदमै सस्तोमा ल्याउँछन्। यो विगतमा भएका उदाहरण पनि नेपालमा हुँदैन, भारतमा कोकोला आउँदाखेरि थम्सअपले जम्मै आफ्नो व्यवसाय बुझाइदियो कि हामी सक्दैनौँ। यो स्थिति नेपालमा पनि नआओस्, एकचोटि आएर यहाँ भएका सबै सामानलाई उद्योगलाई खतम पारिदिने अनि त्यसपछि मात्रै आफ्नो उद्योग सञ्चालन गर्ने, त्यसपछि आमदानी जारी गर्ने भन्ने कुरा, त्यो चाहिँ उद्देश्य हुनु हुन्छ उनीहरूको। त्यो स्थिति नआओस्, हामीलाई कुन क्षेत्रमा लगानी चाहिन्छ चाहिँदैन भन्ने कुरा प्रष्ट रूपमा खोलेर बस्नुपर्ने। छलफलमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रयत बहादुर कार्कीले विदेशी लगानीकर्तालाई प्रोत्साहन नगरिए नेपालको अर्थव्यवस्थामा सुधार नआउने बताएका छन्। यो ऐन कानुनहरू धेरै किसिमको भइसकेको, विदेशीले सबै हेरेर त अन्यलो बस्छ, त्यसैले यसैले सबै एउटा वान विन्डो एक्ट जस्तो रूपमा काम गर्यो, जसमा चाहिँ उसमा चाहिँ आयो भने तोकिएको समयभित्र अनेक वाणिज्य त्यो जुन गर्न चाहन्छ र हाम्रो अहिलेको राजनीतिक अस्थिरतामा तपाईँ अब अहिले तोकेको जस्तो राष्ट्रियकरण हुँदैन भनेर तोकेको चिज त बिचमा त्यो अब नियम के अरे यो पोलिसीले त्यसलाई चाहिँ कति कुरामा रोकिराखेको। प्रस्तावित विधेयकमा विदेशी लगानीकर्ताले धितोपत्रमा लगानी गर्न सक्ने, धितोपत्र जारी गरी विदेशी मुद्रा उठाउन सक्ने लगायतका प्रावधान राखिएका छन्।